आज हामी बेस पिरियडको कुरा गर्छौं। बेस पिरियड भनेको द टाइम बिट्विन फर्स्ट वाटरिङ अफ अ क्रप एट अ टाइम अफ इट सोइङ टु लास्ट वाटरिङ बिफोर हार्भेस्टिङ इज नोन एज बेस पिरियड। बेस पिरियडको मिनिङ के हुन्छ? अब हामीले कुनै बाली लगाउँछौं, त्यो बाली लगाउनु भन्दा पहिला के गर्छौं? कुनै बाली लगाउनु पर्यो भने सबभन्दा फर्स्टमा हामी के गर्छौं? बिउलाई छर्छौं। बिउलाई के गर्छौं? छर्छौं। बिउलाई छर्छौं अनि बिउलाई छरेपछि हाम्रो प्लान्टको फुली ग्रोथ हुन्छ अनि त्यसपछि के गर्छ? हार्भेस्ट गर्छौं। यो बिउलाई छर्छौं त्यति बेला तपाईको वाटर जुन युज गर्छौं नि त्यो वाटरलाई के भन्छ? फर्स्ट वाटरिङ। अथवा बिउलाई छरेपछि केही दिनपछि हामी वाटर युज गर्छौं त्यो वाटरलाई हामी के भन्छौं? फर्स्ट वाटरिङ। ठीक छ? फर्स्ट वाटरिङ त्यसलाई हामी भन्छौं। त्यसपछि हार्भेस्टिङ गर्नुभन्दा पहिला जुन वाटर हामी युज गर्छौं, अब जुन वाटर हामी राख्छौं प्लान्टमा अथवा क्रपमा त्यो वाटरलाई के भन्छौं हामी? लास्ट वाटरिङ। त्यो टाइम फर्स्ट वाटरिङ र लास्ट वाटरिङ बीचको टाइमलाई हामी के भन्छौं? बेस पिरियड। फर्स्ट वाटरिङ अनि यो लास्ट वाटरिङ बीचको टाइमलाई के भन्छौं? बेस पिरियड।